देशमा आर्थिक संकट परिरहेका बेला नेताहरूमा भने विदेशी मोह बढ्दै गएको छ। सरकारका मन्त्रीहरू निरन्तर रूपमा विदेशी भ्रमणमा जान थालेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट भाषण मार्फत सरकारी पदाधिकारी र अधिकारीको विदेश भ्रमणमा पनि कडाईको नीति अख्तियार गर्ने बताएका थिए। उनले अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने बाहेकका वैदेशिक भ्रमणलाई निरुत्साहित गरिने सुनाएका पनि थिए। तर व्यवहार भने त्यसको ठीक उल्टो देखिएको छ। अनावश्यक रूपमा विदेश भ्रमण गर्ने मन्त्रीहरूको लर्को नै लाग्न थालेको छ। अनावश्यक तर बहाना बनाएर विदेश सैर गर्नेमा उप प्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, परराष्ट्र मन्त्री एनपी साउन, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाल, शहरी विकास मन्त्री सीता गुरुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र युवा तथा खेलकुद मन्त्री डिग बहादुर लिम्बू रहेका छन्। अहिले देशको अर्थतन्त्र निकै मन्दीमा चलिरहेको छ। सार्वजनिक खर्च धान्नै मुस्किल परिरहेको छ। अर्थतन्त्र उकास्ने उपाय खोज्ने मूल कर्तव्यलाई पन्छ्याएर स्वयं अर्थमन्त्रीबाट गलत बाटो समातिनु यो मुलुकका लागि निकै नै दुर्भाग्यपूर्ण हो। प्रधानमन्त्री पनि विदेशीमा सोझिनु र आफ्नो राजनीतिक दुनो सोझाउने उपाय मात्रै खोज्नु झनै ठुलो विडम्बना रहेको छ। यस्ता अनावश्यक भ्रमण र खर्चमा स्वयं उनीबाट लगाम कसिनुपर्छ। महँगो रहर उनीहरूले अब त्याग्नै पर्छ। नमस्कार, यो खबर अपरेसन, म हेमराज भट्ट। नेपाली कांग्रेसका नेताहरू 15औं महाधिवेशनको आन्तरिक तयारीमा जुटेका छन्। खासमा संस्थापन इतरमा शेखर कोइराला र गगन थापा सभापतिको दौडमा लागेका छन्। शेखर सार्वजनिक रूपमै सभापतिको उम्मेदवारी दिने बताइरहेका छन् भने गगन थापाले घोषणा नगरे पनि सभापतिका लागि आन्तरिक तयारी अगाडि बढाएका छन्। यस्तै संस्थापनतिर सभापतिका लागि दौड पनि सुरु भएको छ। शेरबहादुर देउबा कांग्रेस विधान अनुसार 2 वर्षपछि सभापतिबाट बिदा लिँदैछन्, जसका कारण अब कांग्रेसको नेतृत्व कसले हाक्न सक्छ अहिले नै भन्न सकिने अवस्था भने देखिएको छैन। हेर्नुस् यो रिपोर्ट। नेपाली कांग्रेसमा 15औं महाधिवेशन आउन 2 वर्ष जति समय बाँकी भए पनि नेताहरू नेतृत्वको लागि लबिङ गर्न थालेका छन्। 14औं महाधिवेशनबाट दोस्रो पटक सभापति निर्वाचित शेरबहादुर देउबाले आफ्नो उत्तराधिकार कसलाई बनाउने भन्ने लेखाजोखा गरिरहेका छन्। यता संस्थापन इतर खेमामा महामन्त्री गगन थापा र नेता शेखर कोइराला बीच नेतृत्वको प्रतिस्पर्धात्मक म्याराथन सुरु हुने भएको छ। कोइरालाले 2 महिना अघि 15औं महाधिवेशनमा सभापतिको उम्मेदवार दिने उद्घोष गरिसकेका छन्। महामन्त्री थापाले औपचारिक तहमा घोषणा नगरे पनि उनका सम्पूर्ण कार्यक्रम र योजना 15औं महाधिवेशन लक्षित छन्। निर्धारित समयमा महाधिवेशन भए 2 कार्यकाल भन्दा बढी नेतृत्वमा बस्न नपाउने विधानको व्यवस्था बमोजिम देउबा अबको 2 वर्षपछि पार्टी राजनीतिको केन्द्रीय भूमिकाबाट अलग हुनेछन्। कार्यकर्ताको मनोभावना बुझ्न र आफ्नो पक्षमा माहौल सिर्जना गर्न कोइराला र थापाले राजधानी बाहिरका कार्यक्रमलाई प्राथमिकता दिँदा संस्थापन पक्षमा देउबाको उत्तराधिकारको हुने भन्ने चासो बढेको छ। तर देउबा यस विषयमा मौन छन्। उनी निकट नेताका अनुसार देउबा उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापति द्वय प्रकाशमान सिंह, विमलेन्द्र निधि र पूर्व महामन्त्री शशाङ्क कोइराला बीच कसलाई अघि सार्ने भन्नेमा लेखाजोखा गरिरहेका छन्। 15औं महाधिवेशनमा पार्टीको कार्यकारी पदबाट बाहिरिँदै गर्दा देउबाले श्रीमती आर्जुलाई पार्टीको उपसभापति वा महामन्त्रीमा ल्याउन चाहेको बुझाइ संस्थापन पक्षभित्र चर्चाको विषय बनेको छ। देउबाले केही समय अघिसम्म संस्थापन इतर पक्षकै नेता शेखर कोइरालालाई आफ्नो उत्तराधिकारी बनाउन चाहेको सन्देश दिन खोजेका थिए। पछिल्ला निर्णय प्रक्रिया र पार्टी सञ्चालनको पद्धतिलाई लिएर कोइराला भने विश्वस्त भने देखिन्नन्। उनले देउबासँग सङ्घर्ष भन्दा पनि मेलमिलापकै बाटोबाट अघि बढ्न चाहेको सन्देश भने दिन खोजिरहेका छन्। पार्टी नेतृत्वमा हस्तक्षेपको दौड सुरु गरेका कोइराला र थापा बीच नै विश्वासको सङ्कट छ। मध्यमार्गी बाटो लिन खोज्ने कोइराला र नेतृत्वका विरुद्ध सङ्घर्षको बाटो अपनाएका थापा बीच पूर्ण विश्वासको वातावरण भने बनिसकेको छैन। संस्थापन इतर पक्षका नेतालाई एउटै मोर्चामा ल्याउन पहल भइरहे पनि 2 बीच पूर्ण विश्वासको वातावरण बन्न नसक्नुमा अर्का महामन्त्री विश्वप्रकाश शर्मा मुख्य मुद्दा बनेका छन्। शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई समेत इतर पक्षको खेमामा सामेल गराएर थापा अघि बढ्न चाहन्छन्। तर कोइराला शर्मालाई आफ्नो टिममा ल्याउन जोखिम हुने ठानिरहेका छन्। पौडेलसँग 2-3 चरणमा कुराकानी
कुराकानी भए पनि शर्मासँग कोइरालाले कुराकानीसम्म नगरेको भन्दै थापा र उनी पक्षीय नेताहरूको गुनासो छ। शर्मा र पौडेललाई इतर खेमामा जोडेर अघि बढ्न सक्दा पनि पार्टीको केन्द्रीय संरचनामा बलियो पकड जमाएर बसेका सभापति देउबालाई दबावमा पार्न सकिने बुझाइ महामन्त्री थापाको छ। पार्टीलाई थप क्षति हुनबाट जोगाउन 2082 सालमा नियमित महाधिवेशन हुनु अगावै संसदीय दलको नेतामा देउबाको विकल्प खोज्नुपर्ने मुद्दामा थापा निरन्तर अघि बढेका छन्। कोइरालालाई भने संसदीय दलको प्रतिस्पर्धामा जस्तै गगनले 15औं महाधिवेशनमा आफूलाई सभापतिमा साथ नदिने हो कि भन्ने आशंका छ। गगनसँग विश्वासपूर्ण वातावरण नबनिरहेका बेला अर्का महामन्त्री शर्माको इन्ट्रीले थप जोखिम बढ्न सक्ने चिन्ता उनले लिएका छन्। यस्तै आशंकाका कारण उपसभापति समेत रहेका कानून मन्त्री धनराज गुरुङले इतर पक्षको बैठकमै संस्थापन इतर समूहबाट 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार घोषणा गरेर जानुपर्ने प्रस्ताव अघि सारेका थिए। सत्ताको भागभण्डामा सामेल नगराइएको पार्टी र राष्ट्रिय राजनीतिका मुद्दामा नेतृत्वसँग संघर्ष गर्दा प्रतिरक्षा नगरेको भन्दै थापा पनि कोइरालाको व्यवहारसँग सशंकित हुने गरेका छन्। संस्थापन पक्षलाई गोलबन्द गर्न पहल लिइरहेका नेताहरूको दबावमा शेखर र थापाबीच 2-3 चरणमा छलफल समेत भएको छ। 2082 सालमा नियमित महाधिवेशन गराउने मुद्दामा भने संस्थापन इतर पक्षमा रहेका सबै नेता एक ठाउँमा छन्। संस्थापन पक्षका धेरै नेता पनि नियमित महाधिवेशनको पक्षमा देखिएका छन्, तर सभापतिको भावना नबुझी उनीहरू सार्वजनिक तहमा बोल्न चाहदैनन्। वर्तमान गठबन्धनले निरन्तरता पाएमा देउबा 5 वर्ष कार्यकालको अन्तिम 1.5 वर्ष प्रधानमन्त्री बन्ने लिखित सहमति छ। त्यसअघि नै पार्टीको महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गर्दा आफू प्रधानमन्त्री बन्न कठिनाई हुने देउबाले ठानिरहेका छन्। कोशी प्रदेशमा राजनैतिक संकट गहिरिँदै गएको छ। हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकारले यही असोज 20 गते भित्र विश्वासको मत लिनुपर्नेछ, तर अहिलेसम्म पनि बहुमत आउने कुनै संकेत नदेखिएका कारण कोशी प्रदेशमा रणनीतिक चालबाजी पनि सुरु भएको छ। मुख्यमन्त्री कार्कीले 20 असोज भित्र विश्वासको मत प्राप्त गर्न नसकेमा सरकार स्वतः विघटन हुनेछ। त्यसैले अहिले नै कोशी सरकार जोगाउने अनेकन प्रयास हुन थालेका छन्। त्यसका लागि मूलतः राप्रपाको विश्वास कायम राख्नुपर्ने। राप्रपाले अहिले एमालेको सरकारलाई भने समर्थन नदिने बताइरहेको छ। विश्वासको मत लिँदा राप्रपाको साथ पाएमा एमालेका लागि बढीमा 2 सांसद मात्रै आवश्यक पर्नेछन्। हेर्नुस् यो रिपोर्ट। कोशी प्रदेशमा राजनैतिक संकट गहिरिँदै गएको छ। हिक्मत कार्की नेतृत्वको कोशी प्रदेश सरकारले यही असोज 20 गते भित्र विश्वासको मत लिनुपर्नेछ, तर अहिलेसम्म बहुमतको संकेत नदेखिएका कारण कार्की रणनीतिक चालबाजीमा सक्रिय भएका छन्। संविधानको धारा 168 को उपधारा 3 अनुसार संसदको ठूलो दलको हैसियतमा कार्कीको सरकार बनेको हो। यो सरकारले उपधारा 4 अनुसार विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन 96 सदस्यीय संसदमा 47 सांसद आवश्यक पर्नेछ। कार्कीसँग अहिले 40 मत मात्रै रहेका छन्। मुख्यमन्त्री कार्कीले यही असोज 20 गते भित्र विश्वासको मत प्राप्त गर्न नसकेमा सरकार स्वतः विघटन हुनेछ। त्यसैले अहिले कार्की सरकार जोगाउन अनेकन प्रयास गरिरहेका छन्। यसका लागि मूलतः राप्रपाको विश्वासको मत कायम गर्नुपर्नेछ। राप्रपाले अहिले एमालेको सरकारलाई समर्थन नरहेको बताइरहेको छ। विश्वासको मत दिँदा राप्रपाको साथ पाएमा एमालेका लागि बढीमा 2 सांसद आवश्यक पर्नेछ। एमालेको उपसभामुख भएकाले उनको अध्यक्षतामा प्रदेशसभा बैठक बस्दा राप्रपाले साथ दिए पनि मुख्यमन्त्री कार्कीलाई 2 मत अपुग हुन्छ। यस्तो अवस्थामा उनले कांग्रेस, माओवादी र एकीकृत समाजवादी मध्ये एक दलका सांसदहरूको मत चोर्नु पर्ने हुन्छ। त्यसैले अहिले मुख्यमन्त्री कार्कीले सत्ता गठबन्धन फुटाउने रणनीति लिएका छन्। कार्कीले पहिलो नजर एकीकृत समाजवादीमा लगाएका छन्। संसदमा 4 सीट रहेको उक्त दललाई सहमति गराउन सकिए सहजै रूपमा कार्कीले बहुमत पाउनेछन्। त्यसकारण कार्कीले पूर्व मुख्यमन्त्री शेरधन राई र अन्य नेताहरू मार्फत यसका संसदीय दलका नेता राजेन्द्र राईसँग संवाद गरिरहेका छन्। आइतबार शेरधन राईले राजेन्द्र राईसँग धरानमा भेटघाट समेत गरेका थिए। उक्त भेटमा एमाले र यसले सहकार्य गर्ने मोडालिटीका विषयमा प्रस्ताव गरेका थिए। उक्त प्रस्तावमा शेरधनले राजेन्द्रलाई आलोपालो मुख्यमन्त्रीको प्रस्ताव गरेको दाबी गरिएको छ। हुन त यो प्रस्ताव पहिले पनि गरिएको थियो। केन्द्रीय गठबन्धन अलग हुने अवस्था नभएकाले केन्द्रीय निर्णय कुरेर बसेका राजेन्द्र राईको चाहना पनि एमालेसँग आलोपालो गर्नेमा रहेको एमालेका नेताहरू बताउन थालेका छन्। यसैगरी एमालेले कांग्रेससँग मिलेर सरकार बनाउने प्रस्ताव पनि अघि सारेको छ। त्यो प्रस्तावमा कांग्रेस सहमत भइसकेको छैन। एमालेको यो प्रस्ताव भने संसदीय सरकार बनाउने सम्मका लागि रहेको छ। कांग्रेससँग नभई माओवादीसँग मिल्न सक्ने पनि एमालेको रणनीति रहेको छ। एमाले र माओवादी मात्रै मिल्दा पनि कोशी प्रदेशमा सरकारको बहुमत पुग्नेछ। हरेक मोर्चाका लागि खुल्ला रहेको एमालेले अहिलेसम्म प्रष्ट संकेत भने पाइसकेको छैन।
राप्रपाको अर्कै दाउ। सुरुमा एमालेकै साथमा रहेको बताइएको राप्रपा पछिल्लो दिनहरूमा एमालेको अलग सरकार रहेको भन्दै आफ्नो समर्थन नरहेको बताउन थालेको छ। राप्रपाले संविधानको धारा 168 को उपधारा 5 अनुसार गठन हुने सरकारमा लगाएको नजरका कारण एमालेसँग साथ नरहेको बताएको हो। एमाले नेतृत्वको सरकारले संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत प्राप्त नगरेपछि उपधारा 5 अनुसार सरकार गठन हुने बाटो खुल्नेछ। संवैधानिक व्यवस्था अनुसार यो धारणाबाट गठन हुने सरकार अन्तिम सरकार रहनेछ। उपधारा 5 अनुसार बनेको सरकारले पनि विश्वासको मत प्राप्त गर्न नसकेको खण्डमा प्रदेशमा स्वतः मध्यावधि चुनाव हुनेछ। त्यसैले दलहरू मध्यावधिको पक्षमा नरहेका कारण यो धारामा जसरी भए पनि सरकार बन्ने राप्रपाको विश्लेषण देखिन्छ। उक्त उपधारा अनुसार सरकारको दाबी गर्ने पक्षमा राप्रपा रहेको छ। राप्रपाले 3वटा रणनीतिमा सहकार्य गरिरहेको पनि बताइन्छ। पहिलो मुख्यमन्त्री लिने, दोस्रो सभामुख सहित 2वटा मन्त्री र तेस्रो 2वटा मन्त्री र निर्वाचन क्षेत्र सुरक्षित हुने गरी राजनीतिक सहमति गर्ने, यी 3वटा विकल्पलाई राप्रपाले अगाडि बढाएको छ। त्यसका लागि सत्ता गठबन्धनसँग बढ्ता नजिक देखिन थालेको छ। एमालेसँग मिल्दा बहुमत नपुग्ने भएकाले राप्रपा तुलनात्मक रूपमा अहिलेको सत्ता गठबन्धनसँग नजिक देखा पर्न थालेको छ। कांग्रेसको घर झगडा उस्तै। संविधानको धारा 138 को उपधारा 4 अनुसार कार्कीले विश्वासको मत प्राप्त गर्ने सम्भावना नभएको भन्दै नेपाली कांग्रेस भित्र फेरि कसलाई मुख्यमन्त्री बनाउने भन्ने लडाकु सुरु भएको छ। कांग्रेस भित्र कोशी प्रदेशमा 3वटा गुटहरू रहेका छन्। त्यसमा सभापति शेरबहादुर देउवा र शेखर कोइराला समूहका 10 जना र कृष्णप्रसाद सिटौला समूहका 9 जना सांसद रहेको बताइन्छ। यसअघि 2 पटक मुख्यमन्त्री भएका र सर्वोच्चबाट हटाइएका उद्धव थापा सिटौला पक्षका हुन्। त्यसैले अहिले कांग्रेस भित्र थापालाई फेरि टेहर्याउने पक्षमा छैनन्। कांग्रेस भित्र केदार कार्कीलाई अगाडि सार्नुपर्ने पक्ष छ। अर्को समूह थापाले काम गर्न नपाएका कारण उनीलाई अगाडि सार्नुपर्ने पक्षमा पनि रहेको छ। त्यसो त कांग्रेसभित्र अहिले माओवादीलाई नेतृत्व दिएर भए पनि राप्रपाको समर्थन लिनुपर्ने मत पनि रहेको छ। त्यसैले कांग्रेसको घर झगडा नमिल्दासम्म कोशी प्रदेशले निकास नपाउने तर्क पनि भइरहेको छ। माओवादी केन्द्र भने यसपटक चुपचाप बसेर सकेसम्म एमालेको गठबन्धनमा मिल्ने नभई उपधारा 5 अनुसारको सरकार दाबी गर्ने पक्षमा देखिएको बताइन्छ। यद्यपि माओवादी केन्द्रभित्र पनि संसदीय दलका नेता इन्द्र आङ्गोलाई अगाडि सार्नुपर्ने कि सभामुखमा राजीनामा दिएर बाबुराम गौतमलाई भन्ने विवाद पनि रहेको छ। यो विवाद भने केन्द्रीय गुटबन्दीसँग जोडिएको पनि चर्चा हुन थालेको छ। चाडपर्वहरू नजिकै जाँदा बजारमा मूल्य वृद्धि पनि चर्को रूपमा बढ्न थालेको छ। सरकारले नै अचाक्ली रूपमा विभिन्न बहानामा मूल्य वृद्धि गर्दै जाँदा जनताको चुलो नै बल्न नसक्ने अवस्था आउन थालेको छ। देशले आर्थिक संकट बेहोरिरहेका बेला सरकारले चर्को मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने काम गरेको छ। पेट्रोलियम पदार्थदेखि खाद्य सामग्री, तरकारी, फलफूल आदि सबैमा मूल्य वृद्धि भएको छ। यसरी चाडबाडको मुखैमा हरेक सामानको मूल्य वृद्धि हुँदा सर्वसाधारण उपभोक्ता मारमा परेका छन्, जसको व्यापक रूपमा आलोचना हुन थालेको छ। हेर्नुस् यो रिपोर्ट। नेपालीहरूको मुख्य चाडपर्वहरू सुरु भएका छन्। हरितालिका तीजसँगै नेपालीहरूको महान चाडपर्वहरू सुरु भएपछि बजारमा हरेक सामानको मूल्य आकाशिएको छ। बजारमा अहिले पेट्रोलियम पदार्थदेखि खाद्य सामग्री, तरकारी, फलफूल सबैमा मूल्य वृद्धि भएको छ। यसरी चाडपर्वको मुखमा हरेक सामानमा मूल्य वृद्धि हुँदा सर्वसाधारण उपभोक्ताहरू मारमा परेका छन्। राज्यले गलत नीति लिएका कारण उपभोक्ताहरूले मूल्य वृद्धिको मार खेप्नु परेको विभिन्न सरोकारवाला निकायहरूले बताउन थालेका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले कोभिड र रुस युक्रेन युद्धको सामना गर्नका लागि राज्यले हठात रूपमा लिएको नीतिको कारण अर्थतन्त्र र बजार मूल्यमा असर परेको दाबी गरेका छन्। निजी क्षेत्रले बारम्बार सरकारलाई अर्थतन्त्र नियन्त्रण गरी कडा नीति नलिन आग्रह गरे पनि नसुनेको उनको गुनासो छ। निजी क्षेत्रको सुझावलाई राज्यले नसुन्दा मूल्य वृद्धि लगायत मुलुकले आर्थिक मन्दी खेप्नुपर्ने अवस्था आएको उल्लेख गर्दै अहिले सर्वसाधारण उपभोक्ताहरू मात्रै नभएर व्यवसायीहरू र राज्य पनि पीडामा रहेको वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बताए। उपभोक्ता हक हितको लागि सरकार जहिले पनि चनाखो हुनुपर्ने आवश्यकता रहेको सरोकारवालाहरूले बताएका छन्। मुलुकको आन्तरिक कारणले पनि उपभोक्ताहरूले महँगीको मार खेप्नु परेको भन्दै मुलुकको उत्पादकत्व बढाउन सरकार लाग्नु अहिलेको आवश्यकता रहेको उनीहरूको भनाइ छ। वर्तमान सरकारको अकमण्यताको कारणले नै बजार मूल्य अत्याधिक रूपमा वृद्धि भएको पूर्व अर्थमन्त्रीको आरोप छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेकपा एमाले सरकार सञ्चालन गर्दा मूल्य वृद्धि 4.6% भन्दा माथि नभएको उनको भनाइ छ। डाक्टर खतिवडाले मूल्य वृद्धि हुँदा आर्थिक मन्दी भन्ने गरेको भन्दै आर्थिक मन्दीमा मूल्य वृद्धि हुनुपर्ने अर्थतन्त्रको सिद्धान्त विपरीत भइरहेको बताए। उनले पछिल्लो समय बजारमा आर्थिक मन्दी र बजारमा कृत्रिम अभाव, एकाधिकार प्रवृत्ति हुँदा समेत सरकार
सरकारको अनुगमन नहुँदा समस्या रहेको बताउँदै एमालेको सरकार भएको बेला अनुगमनको प्रणालीलाई व्यवस्थित गर्न खोजे पनि त्यो निरन्तरता हुन नसकेको गुनासो गरे। सरकारले नियमित गरेका वस्तुहरू पनि नियमित र समयमा नगर्दा अत्याधिक रूपमा मूल्य वृद्धि बढेको उनले बताए। चाडपर्वको लागि भनेर भन्सार दर घटाएर सरकारले मूल्यमा राहत दिन सक्नुपर्ने भन्दै उपभोक्तालाई क्षणिक लाभ दिँदा सरकारलाई केही फाइदा नहुने पूर्व मन्त्री खतिवडाले बताए। सरकारले उखु मिलहरूलाई प्रोत्साहन गरी चिनी उत्पादन बढाउन जोड दिनुपर्ने भए पनि सरकारले गर्न नसकेको उल्लेख गरे। उनले सरकारले भन्सार नाकाहरूबाट हुने आयातमा पनि देखावटी मात्रै नियन्त्रण गरेको आरोप लगाए। जथाभावी संस्थाहरू स्थापना गरेर खर्च गर्दा उपभोक्ताहरू मारमा परेकाले अप्रत्यक्ष करमा आधारभूत वस्तुमा कर छुट हटाएको व्यवस्था सरकारले फिर्ता लिनुपर्ने उनको भनाइ थियो। सरकारले नियन्त्रण गरेका वस्तुहरू आपूर्तिलाई व्यवस्थित गरी आपूर्ति श्रृङ्खलालाई पनि योजना बनाउन सक्नुपर्ने उनले बताए। हरेक वर्ष चाडपर्वका समयमा मूल्य आकाशिने गरेको छ, तर यसमा सरकारी निकाय भने बेखबर रहँदै आएको छ, जसका कारण हुँदा खानेहरू मात्रै होइन हुने खानेहरू पनि महँगीको मार खेप्न बाध्य रहेका छन्। चिकित्सक पेशा आफैमा एक संवेदनशील पेशा हो। हाम्रो समाजमा चिकित्सकलाई भगवानकै रूपमा लिने गरिन्छ, तर पछिल्लो समय चिकित्सकहरूमाथि आक्रमण हुन थालेका छन्। एउटा बिरामीको ज्यान बचाउन ल्याकत राख्ने चिकित्सक आज किन आक्रमणमा परिरहेका छन् त? यो विषय सरकारका लागि पेचिलो बनेको छ। चिकित्सकहरूलाई प्रोत्साहन गर्नुको सट्टा उल्टै उनीहरू पेशाबाट नै निरुत्साह पार्ने कदम निकै नै घातक हुन थालेको छ। कुनै बिरामीको काल गतिले मृत्यु हुन्छ भने त्यसमा चिकित्सकको गल्ती भएन, तर चिकित्सकको काम कारबाही र लापरवाहीले गर्दा कुनै बिरामीको मृत्यु हुन्छ भने त्यसको कानुनी उपचार पनि छ। तर कानुनलाई नै हातमा लिएर चिकित्सक कुट्नु कानुनी रूपमा दण्डनीय र नैतिक रूपमा निन्दनीय रहेको छ। सरकार चिकित्सकमाथि आक्रमण गर्नेलाई तत्काल कारबाहीको दायरामा ल्याउनै पर्छ। हवस् त, आजलाई खबर अपरेसन यति नै। हाम्रो खबरदारी जारी नै छ। नमस्कार।